शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अथ कार्तिक कृष्ण एकादशी रमा एकादशी व्रत कथा। अब आज को यस पावन दिन में भगवान श्री कृष्ण का मुखार वृन्दबाट संपूर्ण पंच पाण्डवहरूले विशेष गरेर युधिष्ठिरजी महाराजले श्रवण गरिराखेको एकादशी महात्म्य अंतर्गत कार्तिक कृष्ण एकादशी को कथा कहिन्छ। विभिन्न प्रकार का एकादशी का महात्म्यहरूलाई एकादशी में भक्तहरूले गरेका ती भक्ति का प्रसंगहरूलाई श्रवण गर्दै गर्दै जाँदा मन तृप्त नभएपछि युधिष्ठिरजी महाराजले भन्नुभयो, हे जनार्दन, हे श्री कृष्ण, हजुरका मुखार वृन्दबाट एकादशी का महिमाहरू श्रवण गर्दा गर्दा हामी अझै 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 श्रवण गरौँ जस्तो भएका छौँ। कार्तिक मासको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ। कृपापूर्वक हामीमाथि दया राखेर कही बक्सियोस्। यसरी पञ्च पाण्डवहरू भक्तिले ओतप्रोत भएर एकादशीको महिमालाई श्रवण गर्नका लागि अगाडि बढेको देखेर भगवान श्रीकृष्णले भन्नुभयो, हे राजाहरूमा सिंह समानका युधिष्ठिर, तिम्रो सामु त्यो कुरा म कहन्छु, अत्यन्त सावधान भएर श्रवण गर। कार्तिक मासको कृष्ण पक्षमा त अत्यन्तै सुन्दर अत्यन्तै कल्याणकारी रमा नाम गरिएको एकादशी हुन्छ भनिएको छ। त्यो एकादशी ठूला ठूला पापहरूलाई पनि हरण गर्ने अत्यन्त श्रेष्ठ रहेको छ। ए राजन, प्रसङ्गवश यस एकादशीको महात्म्यमा तिमीलाई श्रवण गराउँछु। पहिलेको समयमा मुचुकुन्द भन्ने नामले प्रसिद्ध कुनै राजा भएका थिए। हे नृप, देवेन्द्रका साथमा जसको मित्रता भएको थियो, ती मुचुकुन्दको स्वर्गका राजा इन्द्रका साथमा पनि ठुलो सम्बन्ध स्थापित भएको थियो। त्यस्तै यमराजका साथमा पनि उनको मैत्री रहेको थियो। वरुणका साथमा, कुबेरका साथमा अनि विभीषणका साथमा पनि यिनको ठुलो मित्रता रहेको थियो। ती राजा सधैँ विष्णुको भक्ति र सत्यको प्रतिज्ञावाला थिए। हे राजन, यस्ता प्रकारले एकदमै शत्रुहीन यानि कि शत्रु नै नभएको राज्यको शासन गर्ने ती राजाको घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्रभागा नाम गरेकी छोरी पैदा हुँदी भइन्। पछि ती छोरी चन्द्रसेन नाम गरेको राजाको छोरो शोभनलाई दिए, अर्थात् शोभनका साथमा उसको विवाह भयो। ए राजन युधिष्ठिर, त्यो शोभन कुनै समयमा ससुराको घरमा ससुराल जाँदो भयो। त्यसै बेलामा अत्यन्त पुण्य दिने यो एकादशीको दिन पनि आयो। व्रतको दिन आएपछि चन्द्रभागाले चिन्ता गर्न लागिन् कि हे भगवान, अब के हुने हो? मेरा पति अत्यन्त दुर्बल रहेका छन्, तिनी एकैछिन पनि भोक सहन सक्दैनन्। मेरा पिताजी भने उग्र शासन गर्ने हुनुहुन्छ। दशमीको दिन आयो कि त्यहाँ ढोल ठटाइन्छ, अर्थात् ढोल पिटिन्छ। भोलि एकादशी हो। एकादशीमा कसैले केही नखानु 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 भन्ने ढोल पिटीको उच्च आवाज सुनेर त्यो शोभनले आफ्नी प्रियालाई भन्यो, हे सुन्दरी, अब मैले के गर्ने? हे सुशोभने, यसबारेमा मलाई शिक्षा देऊ। जुन कुरो राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्। तब चन्द्रभागाले भनिन्, हे प्रभु, मेरा पिताको घरमा एकादशीको दिनमा कसैले पनि खानु हुँदैन। हात्ती, घोडा तथा अरू अरू पशुहरूले पनि एकादशीको दिनमा तृणयानके घाँस अन्न पानी पनि खाँदै खाँदैनन्। यहाँ त्यस्तो एकादशीको आराधना गर्ने नियम बसेको छ। हे स्वामी, एकादशी को दिन में मनुष्यहरूले कसरी खान पाउलान् र? हे स्वामी, यदि तपाईं भोजन गर्न चाहनुहुन्छ भने यस घरबाट अन्तै टाढा जानुहोस्। मनमा यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस्, अर्थात् धैर्य धारण गर्नुहोस्। तब शोभनले भने, तिमीले यो कुरा साँच्चै भन्यौ, म पनि एकादशी को व्रत गर्दछु। दैवले जो जस्तो विधान गरेको छ त्यो त्यस्तै हुन्छ। यसरी भाग्यमा बुद्धि लाएर अर्थात् भाग्यको भरोसामा परेर उसले पनि यो उत्तम व्रत गर्यो। यो त्यस्तै हुन्छ। यसरी भाग्यमा बुद्धि लगाएर उसले पनि उत्तम व्रत गर्यो। तब त्यो शोभन त्यस दिन भोक प्यासले व्याकुल भएको छँदो अत्यन्त दुखित भयो। उसले यसरी छोड्दा सोच्दा सोच्दै छटपटाइरहेको बेलामा नै सूर्य अस्ताचलमा पुगे। सम्पूर्ण भगवानका भक्तहरूले त्यो रात हर्ष मानेर भगवानको आराधना गरिरहे। हर्ष बढाउनेवाला थियो, किनकि सारा का सारा रातभर जागराम रहेर भगवान श्रीहरिको पूजामा लागेकाले सबै हर्षित थिए, राजसिंह युधिष्ठिर। तर उता शोभनलाई भने सहनै नसकिने भोकले सतायो। तर उसले मैले पनि व्रत बस्दछु भनेर सङ्कल्प गर्यो। उसले कुनै हालतमा व्रत तोड्दिन भनेर भोकलाई खटाइरह्यो। यसरी खटाइरहने गर्दा गर्दा भोलिपल्ट सूर्य उदाउने बेला जो भएको थियो, उसको प्राणले उसको कमजोरीलाई छोड्न नसकेर देह छोडेर जाँदो भयो। अत्यन्त दुखी भएर ती राजाहरूले ती प्रजाहरूले राजयोग्य चन्दन आदिका दाउराले उसको दाह संस्कार गराइदिए। बाबुले चन्द्रभागालाई सती जान दिएनन्। तब शोभनकै और्धदेही क्रिया अर्थात् काजक्रिया गरिसकेर ती चन्द्रभागा बाबुकै घरमा रहँदी भइन्। हे नृपश्रेष्ठ युधिष्ठिर, उता शोभनले भने, रमा एकादशीको व्रतको प्रभावले मन्दराचलको शिखरमा रहेको अत्यन्त सुन्दर देवपुरमा निवास पाउँदो भयो। त्यो देवपुर अत्यन्तै उत्तम ठाउँ थियो। त्यहाँ कुनै शत्रुको केही जोड चल्दैन थियो। असङ्ख्य गनेर नसकिने गुणहरूले युक्त थियो। रत्न र वैदुर्य मणिहरू जडेका सुनका खम्बा भएका महलहरूले सुशोभित थियो। नाना प्रकारका आकार भएका विचित्र स्फटिक मणिहरूले शोभित थियो। त्यसै महलमा त्यो शोभन त्यहाँको राजसिंहासनमा आसीन भयो। उसका उपर सेतो छाता ओढाइएको थियो भने कसैले सेता चमरहरू हम्किरहेका थिए। शिरमा मुकुट धारण गरेको, कानमा कुण्डल पहिरेको थियो। रत्नका विभिन्न मालाहरू र केयूर नामको लटकनले सिँगारिएको थियो। गन्धर्वहरूले स्तुति गरिरहेको र अप्सरा समूहले सेवा गरिएको त्यो शोभन त्यहाँ मानव दोस्रो इन्द्र जस्तै देखिने गरी शोभायमान थियो। यस्तैमा कुनै समय मुचुकुन्दकै पुरमा बस्ने सोम शर्मा नाम गरेको कोही ब्राह्मण तीर्थयात्राको प्रसङ्गले घुम्दै वहाँ पुग्यो र त्यहाँ शोभनलाई देख्दो भयो। रमा एकादशीको व्रतको प्रभावले जो कोही पनि यस प्रकारको स्वर्गीय गति प्राप्त गर्न सक्दछन्। अनि सोम शर्माले राजाको ज्वाइँ भन्ने जानेर ऊ त्यसका समीपमा गयो। तब हतपत सिंहासनबाट उठेर ती ब्राह्मण श्रेष्ठलाई शोभनले नमस्कार गर्यो। अनि उनीसित राजा ससुराको कुशल प्रश्न गर्यो र आफ्नी कान्ता चन्द्रभागाको र नगरको पनि कुशल अकुशल के रहेको छ सबै सोद्धो भयो। तब सोम शर्माले भने, हे राजन, तपाईँका ससुराको घरमा सबै कुशल छ। चन्द्रभागा पनि कुशल छिन्, नगरमा पनि चारैतिर कुशलै कुशल छ। हे राजन, अब आफ्नो वृत्तान्त बनाउनुहोस्। म बडो आश्चर्यचकित छु हजुर। एकादशीको व्रतको दिनमा भोकलाई खप्न नसकेर परलोक हुनुभएको आज यस्तो सौभाग्यमा कसरी प्राप्त हुनुभयो? यस्तो सुन्दर विचित्रको पूर्त कसैले कहीँ पनि देखेको छैन होला। हे राजन, तपाईँले यो कसरी पाउनुभयो? यो सबै वृत्तान्त बताउनुहोस्। तपति शोभन लेभने कार्तिक महीना को कृष्ण पक्ष में रमा नाम गरेको जुन एकादशी पर्दछ। हे द्विजेन्द्र त्यसै एकादशी को एक पटक मात्रै गरेको व्रत को प्रभावले मैले यो अत्यन्तै अद्भुत अल्पकालीन पुर पाएको हुँ। हे द्विजोत्तम अब जे गर्दा ध्रुव अर्थात अविनाशी हुन्छ त्यो काम तपाईँ गरिदिनुहोस्। यानी कि यो जे मैले प्राप्त गरेको छु यो सधैँ रहनेवाला छैन, यसलाई दीर्घकालीन कसरी बनाउन सकिन्छ। अनि द्विजेन्द्रले भने, हे राजन यो कसरी अध्रुव छ र कसरी यो ध्रुव हुन सक्छ? तपाईँ त्यो सबै कुरा भन्नुहोस्, म फरक नपर्ने गरी त्यो काम गर्नेछु। तब शोभनले भने, हे द्विजोत्तम यो अत्यन्त उत्तम व्रत मैले अश्रद्धाले गरेको हुँ, यानकि मलाई त्यति धेरै श्रद्धा थिएन, त्यसैले यसलाई म अध्रुव मान्दछु। यो जसरी ध्रुव हुन्छ त्यो कुरा सुन्नुहोस्। अत्यन्त राम्री र शील स्वभावकी चन्द्रभागा नाम गरेकी राजा मुचुकुन्दकी छोरी छिन्, तिनलाई यो वृत्तान्त बताइदिनु भयो भने यो जुन ध्रुव रहेको छ यो पुर रहेको छ त्यो ध्रुव यानकि कहिले नाश नहुने हुनेछ। नि शोभनको त्यस्तो कुरा सुनेर ती ब्राह्मण आए र ती ब्राह्मण श्रेष्ठले ती चन्द्रभागालाई सबै वृत्तान्त श्रवण गराइदिए। ती ब्राह्मणको त्यस्तो वचन सुनेर ती चन्द्रभागा पनि आश्चर्यले चकित हुँदै भइन् र भनिन्, हे ब्राह्मण श्रेष्ठ तपाईँले यो प्रत्यक्षको अथवा सपनाको कुरा कहिरहनु भएको छ। तब सोम शर्माले भने, हे पुत्री त्यो ठुलो वनमा बनेको त्यो झकेझकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष देखेको हुँ, कसैले जित्न नसकिने स्वर्ग समानको त्यो तिनको पुर मैले प्रत्यक्ष देखेको हुँ, त्यो दरबार मैले प्रत्यक्ष देखेको हुँ। तर उनले त्यसलाई अध्रुव यानकि नसुनेवाला बताएका छन्, जे गर्दा त्यो ध्रुव हुन्छ त्यो तिमी गर। तब चन्द्रभागाले भनिन्, हे ब्रह्मर्षि पतिको दर्शन गर्ने लालसा यानकि इच्छा भएकी मलाई त्यहाँ लानुहोस् र म आफ्ना व्रतका पुण्यले त्यस पुरलाई सदा ध्रुव बनाउनेछु। हे ब्राह्मण श्रेष्ठ हामी दुई दम्पतिको संयोग जसरी हुन सक्छ त्यो कार्य गर्नुहोस्। छुट्टिएका वियोगी दम्पतिलाई योग मेल अथवा भेटघाट गरायो भने अवश्य नै ठुलो पुण्य प्राप्त हुन्छ। तिनको यस्तो प्रार्थना सुनेर सोम शर्मा तिनलाई साथमा लिएर मन्दराचलको नजिकै रहेको वामदेव ऋषिको आश्रममा जाँदा भए। अनि वामदेव नाम गरेका ऋषिले सोम शर्माद्वारा ती दुवैको सारा वृत्तान्त सुने। अनि वेदका मन्त्रहरूले मन्त्रण गरेको जलले ती सुन्दरी चन्द्रभागालाई अभिषेक गरिदिँदा भए। एकादशीको व्रतको सेवाले प्राप्त भएको ती ऋषिका मन्त्रका प्रभावले ती चन्द्रभागा एकाएक दिव्य देहकी भइन्द्र दिव्य गति पनि प्राप्त गरिन्। हर्षले खुलेकी ती विशाल लोचना आफ्ना पति भएका ठाउँमा गइन्। आफ्नी प्रियालाई आएकी देखेर अत्यन्तै हर्षित भएको शोभनले उनलाई नजिकै बोलाएर आफ्ना बायाँ भागमा बसाउँदा भए। तब अत्यन्त हर्षले गदगद भएकी ती चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी वचन बोलिन्, हे प्रिय मेरो हित कुरा श्रवण गर्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ जुन पुण्यमा आफ्ना बाबाको घरमा 8 वर्ष नागेकी भएँ, त्यसै बेलादेखि मैले श्रद्धा भक्तिका साथ प्रसन्न चित्तले कहे मुताबिकको विधि विधान पूर्वक एकादशीको व्रत गर्ने गरेकी छु। त्यसै पुण्यको प्रभावले यो पुर ध्रुव यानकि कहिल्यै नाश नहुने अविनाशी हुनेछ। कल्पको अन्तमा सारा चराचर सम्पूर्ण प्रकारको संसार डुब्ने बेलासम्ममा सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धशाली रहनेछ। हे सिंह जस्ता नृप, हे राजन यस्ता प्रकारले ती चन्द्रभागा उहाँ दिव्य भोगकी दिव्य रूपकी दिव्य स्वरूपले युक्त झरीझुट्ट सजिएकी भएर आफ्ना पतिका साथमा अहिले पनि रमण गरिरहेकी छन्। रमा एकादशीका व्रतको प्रभावले दिव्य शरीर भएको शोभन पनि आजसम्म त्यस मन्दराचलको शिखरमा चंद्रभागा का साथमा आनंद मानेर बसिरहेका छन् यो रमा नाम गरेको एकादशी। चिन्तामणि जस्ते जे चितायो त्यही दिनेवाला हो अथवा कामधेनु जस्ते जे दुहे पनि जति दुहे पनि दूध दिइरहनेवाला हो हे राजन। ए नृपति युधिष्ठिर रमा नामको एकादशीको बारेमा तिम्रा सामु मैले सबै कुरा श्रवण गराए हे राजन। यस प्रकारको यस्तो यो व्रत जो भाग्यमानी मानिसहरू गर्दछन् तिनीहरूका पहिले पहिलेका ब्रह्म हत्यादि जस्ता बडा बडा पाप छन् भने पनि ती सबै नाश भएर जान्छन्, यसमा कुनै संशय छैन। दुवै पक्षका एकादशीका बारेमा शुक्ल र कृष्णको भनी तिथिभेद गर्नु हुँदैन। जस्तो शुक्ल पक्षको हो त्यस्तै कृष्ण पक्षको पनि हो। व्रत गरिएको एकादशीले मनुष्यहरूलाई भुक्ति मुक्ति दुवै प्रदान गर्दछ। काली गाईको दूध होस् अथवा सेती गाईको दूध होस् त्यो उस्तै हुन्छ भने चाहिँ कृष्ण पक्षमा र शुक्ल पक्षमा आएकी एकादशीको आराधना गर्नाले प्राप्त गर्ने फल उस्तै हुन्छ। त्यसै गरी सबै एकादशीको व्रतको आआफ्नो फलदान शक्तिमा समान पुण्य फल दिनेवाला हुन्छ भन्ने कहिएको छ। सबै एकादशीको व्रतको महात्म्य व्रती मनुष्यहरूले श्रवण गर्नुपर्दछ। सबै एकादशीमा व्रत गर्ने र कथा सुन्ने गर्यो भने त्यस्तो जन सबै प्रकारका पापहरूबाट छुटेर अन्तमा भगवान श्री विष्णुको लोकमा वैकुण्ठ लोकमा आनन्दसित बस्न पाउँदछ अनि यो मृत्यु लोकमा फेरि फर्केर आउनु पर्दैन। यसरी रमा एकादशी को पावन महात्म्यलाई श्रवण गरिसकेपछि मनले अत्यन्त हर्ष विभोर भएर संपूर्ण पंच पाण्डवहरूले श्रीकृष्णलाई नमन गरेर यो रमा एकादशी को व्रतलाई आफ्नो जीवनको अङ्गको रूपमा बनाउँदा भयानकी रमा एकादशी को आगमन सँगै रमा एकादशी को आराधना गर्दा भए। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे कार्तिक कृष्ण एकादशी रमा महात्म्यम सम्पूर्णम्। अवस्था दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामी पूजा विधि सहितको यो रमा एकादशीको पावन व्रत कथालाई श्रवण गऱ्यौँ। भगवान श्री लक्ष्मीनारायणको परम कृपा हजुर तथा हजुरहरूका सकल परिवारमा रहिराखोस्। अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ, तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।